16 लाख रुपियाँ पैसा उहाँले सरकार के गर्नुहुन्छ त्यो आफ्नो कुरा हो, तर 50 लाख रुपियाँ पैसा आजको मितिमा फी भनेको नि 6 वर्षको फिस हो नि त, एकै वर्षको फिस हो त, 66 महिनाले भएको यो गलत कुरा छ क्या। म चाहिँ भनिहाल्ने, त्यो दिएन भनेदेखि नि काटिहाल्ने, अनि त्यहाँबाट यता गरौँ उता गरौँ काट्ने, 8% रिजेक्सन हाल्छ, अनि अनि 8% रिजेक्सन 2% भित्र दिनुपर्ने माथि चेयरम्यानदेखि तलसम्म, अनि त्यो दिएन भने बिमा क्यान्सल गरिदिउँ भन्ने किन बिजुली छैन भनेदेखि बिमा चाहिँ प्याकेजमा छ, जस्तै एउटा ल्याप्रोस्कोपी सर्जरी गर्नुपर्ने हामी 35,000 लिन्छौँ, बिमाले 70,000 विथ मेडिसिन एभ्रिथिङ, त्यो बिरामी आइसियुमा पुग्नु पुग्यो भने पनि पोस्टअपदेखि लिएर सबै हामीले कभर गर्नुपर्छ, बेड चार्ज सहितदेखि लिएर सबै, भनेपछि लगभग अपरेसन बाद आउने पैसा भनेको 15-17 हजार पनि आउँछ, हाफ पनि आउँदैन कि, हाम्रोमा खाली छैन। तपाईँले के बुझ्न जरुरी छ भने हामी बेड नपुग्ने अस्पतालमा पर्छौँ, पूर्वमा पूर्वका जस्तो बिपी कोराला भयो, बिएमसी भयो, नोबल भयो, विराट भयो, हाम्रो खाली चल्ने अस्पताल होइन सर, माफ हुँ मैले घमण्ड गरेँ, हाम्रो बेड पाइँदैन यो सिजनमा त, मान्छेले बेड नपाएर कोरिडोरमा बिरामी सुताएर हामीले आज होइन 15 वर्षदेखि त्यसरी उपचार गरेका छौँ, खाली चल्ने अस्पतालहरू चाहिँ अलिक फरक हुन्छ, हाम्रो चल्ने अस्पताल आउनुपर्छ, हामी टर्सरी सेन्टर, हामी चाहिँ रेफरल सेन्टर हो, तपाईँको मुटुको अपरेसन गर्नुपऱ्यो ओपनआट गर्नुपऱ्यो हामी कहाँ आउनुपर्छ, टाउको खोल्नु पऱ्यो हामी कहाँ आउनुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्नुपऱ्यो हामी कहाँ आइपुग्नुपर्छ, हार्ट एट्याक तुरन्त खोल्नु पऱ्यो होइन त्यो चाहिँ हामी कहाँ आइपुग्नुपर्छ, भनेपछि यो आजको नेपालभित्र अहिलेको पूर्वाञ्चलमा हामी रेफरल हस्पिटल भएको हुँदाखेरि हामी खाली चल्ने होइन कि हामी बेड नपुग्ने अस्पतालमा पर्छौँ, बिमा नहुँदा बिमा त घरमा आएको होइन, त्यस कारण हामीलाई फेरि त अर्को कुरा छ, तपाईँले त्यो पैसा तपाईँ अडिट रिपोर्ट हेरेर भइहाल्छ, अडिट रिपोर्ट हेरेर थपिया हुन्छ राज्यसँग छ, यो बिमा नहुँदा हाम्रो इन्कम घट्ने भन्ने हुँदैन, हाम्रो इन्कम बढेर जान्छ, तपाईँ बिमाले त इन्कम घटायो, किनभने पेमेन्ट गर्ने पेसेन्ट चाहिँ हाम्रो घट लाइन ठुलो होइन, अब 2,000, 2,200, 2,500, 1,500, 1,800 चाहिँ फ्रीका बिरामी भएपछि हाम्रो यतातिर पेइङको बिरामी चाहिँ 500-600 मात्रै हुन थाल्यो, जबकि यो 3,800 हाम्रो बुढी हुन्थ्यो, पैसा तिर्ने त्यो पैसा तिर्नेर आउनुहोस् न कम हो भिड घट्नु, उनीहरू प्राइभेट क्लिनिकमा जान थाल्यो है, त्यस कारणले यसले चाहिँ पर्सनली हस्पिटललाई बेनिफिट छैन, तर हामीले अब त्यसो भनेर राज्यले ल्याएको नीतिमा गैर जिम्मेवार कुरा गर्न पनि मिलेन, अब अघि उहाँजना सरले भन्नुभयो तपाईँहरू चलाउँछु भन्नुहुन्छ होला, अब राज्यले पोलिसी बनाएपछि हामीले चलाउँदैन र कहाँ भनेको छ, पैसा दिएर चलाउनु लाग्यो भने हरेक लास्ट महिनाको अर्को महिनाको 15 गतिभित्र दिने, हाम्रो कर्मचारीले तलब खान्छन् डाक्टर पनि खुसी हुन्छन्, राम्रो बिरामी हेर्छ, तलबै खान नपाएर डाक्टरले हेर्ने र तलब खान पाएर डाक्टरले हेर्ने त फरक हुन्छ होला नि, झर्केर हेर्दा भयो 3-3 महिना तलब खान पाएको छैन, डाक्टर पनि त मान्छे हो, नर्स पनि त बिचरा मान्छे हो, स्कुटी किने हुन्छ, गाडी किने हुन्छ, लोन हुन्छ, उसको मर्गेज दिनुपर्ने हुन्छ, घरमा तरकारी किन्नुपर्ने हुन्छ, हुँदैन आलु भेन्टा तरकारी सबैले पैसै तिरेर मात्रै पाइन्छ नि त, यहाँ पाइँदैन, भनेदेखि यो चाहिँ राज्य पहिला डिसिप्लिनमा बस्नु पऱ्यो, आर्थिक डिसिप्लिन, अहिलेको अर्थशास्त्री जस्तो मुरासैनी जस्तो गैर जिम्मेवार होइन, पैसा राज्यमा जनताको पैसा ढुकुटीमा राख्ने, चेक काट्न भनेपछि उसको बाबु सम्पत्ति यस्तो गर्नु, यस्तो हुन्छ, मैले आफूले मात्रै तपाईँहरूले हेर्नु भने मैले 6,000 जना परिवारको बिमा गराएँ, 6,000 परिवारको त मैले पर्सनल्ली बिमा गराएँ नि, 17-18 झन्डै 2,40,00,000 तिरेँ क्या मैले, त्यहाँको सामाजिक उत्तरदायित्व भनेर गरिबहरूलाई होइन, मैले पनि त बिमा त गराइदिएँ नि त, म आफू त सामाजिक उत्तरदायित्वमा त्यतिकै छु भनेपछि सरकार पनि त्यतिकै होस् न हामी जतिकै, हामी गर्न तयार छौँ त, तर हामीलाई टाइममा पैसा दियोस्, 15 दिन तपाईँहरूले गर्नु पऱ्यो, तपाईँहरूले भन्नु पऱ्यो, अनि अर्को कुरो तपाईँलाई थाहा छ त्यो खाता छ नि, फेरि त्यहाँभित्र 2% दिनुपर्ने त्यो खाता हेरे बापत, यो चाहिँ उहाँले भन्नुभएन क्या, फेरि म चाहिँ भनिहाल्ने, त्यो दिएन भनेदेखि नि काटिहाल्ने, अनि त्यहाँबाट यता गरौँ उता गरौँ काट्ने, 8% रिजेक्सन हाल्छ, अनि अनि 8% रिजेक्सन 2% भित्र दिनुपर्ने माथि चेयरम्यानदेखि तलसम्म, अनि त्यो दिएन भने बिमा क्यान्सल गरिदिउँ भन्ने, अनि त्यस्तो गरेर कसले बिमा चलाउनु थाल्छ भन्नु त, अनि हामीले सुनेको कति सत्य हो थाहा छैन होइन, अर्थ मन्त्रालयमा के कुरा हुन्छ अरे भने अरे मसँग प्रुफ छैन फेरि तपाईँहरूले कडा हुन्छ अहिले प्रुफले भन्नुहुन्छ, यसलाई यत्रो पैसा दिनु पऱ्यो अनि हामीलाई चाहिँ के नि भन्छन् अरे क्या, यस्तो मूर्ख क्या, यस्तो अपराधीहरूको देश क्या, सोच हेर्नुहोस् न, अब यत्रो उपचार गरे कममा गरिदिएको छ, हामीले भने गरिरहेको छ लागू गरिदिएको छ होइन, जनताले सुविधा पाएछन्, दूर दराजका गरिब जनताले पाएछन् भन्ने छैन कि, अब यहाँ त कति यसो हेर करोडौँ देख्छ नि त, वा करोड 64 करोड भन्छ नि त, अब यहाँ कति स्यालेरी तिर्नुहुन्छ, कति ब्याज तिर्नुहुन्छ, कति चाहिँ कर तिर्नुहुन्छ भनेर चाहिँ हेर्दैन, हेर्नुहोस् अरू केही छ,
जस्तो सर तपाईँहरू अब जस्तो यो दुईपटक प्रेस मिट गरिसक्नु भयो होइन, हजुर फेरि पनि सुनवाई भएन भने चाहिँ समस्याको समाधान भएन भने कसरी अगाडि बढ्नुहुन्छ? सर यो समस्या हामीले समाधान गर्ने होइन, यो समस्या अहिलेको सरकार नेतृत्वमा बस्नुभएको महामन्त्री शेरबहादुर देउवा, अहिलेको स्वास्थ्य मन्त्री, अहिलेको अर्थ सचिवहरूले गर्ने समस्या समाधान हो, हाम्रो हातमा छैन। हामीले त तपाईँहरू मार्फत पनि अझ मिडियामा आउनुपरोस् भन्ने थिएँ म चाहिँ, मैले त अघि भने नि तपाईँलाई पत्र लेखेर मैले चाहिँ इलेक्ट्रोनिक्स मिडिया मार्फत प्रधानमन्त्रीको पिएलाई स्वर्गीय सचिवलाई पनि दुई तिन बा उहाँले पाउनु भएन कि भानु देउबाले भन्नु, मैले वाट्सएपबाट त्यहाँ मेसेजबाट भर्खर दुईवटा नम्बरमा पठाएर उहाँको वरिपरिको साथीभाइलाई पनि पठाएर गरेर उहाँलाई सल्भ गरेर हामीले साथीले प्रश्न सोधे पनि उयो हो कि जम्मा जम्मै ग्रुप बिमाले पैसा दिनु पऱ्यो अनि यो अलिकति मिलाउनु पऱ्यो होइन, कहिले एउटा अर्थमन्त्री आउँछ एउटा काम गर्छ अब अर्को साल अर्को मन्त्री आउँछ, हामीले त एग्रिमेन्ट गरेर पाँच वर्षको गरेको छ होइन, बिमाले पाँच वर्षको गरेको छ, हामी अहिले साँच्चै बिमा पाउँ भनेर कोर्ट जाँदाखेरि यिनीहरूको खारेज सर्वजना जान सकिन्छ होइन, अनि एउटा मन्त्री आउँछ पैसा तिरेर एमआरआई गऱ्यो भने मिनिमम 15,000 पच्चिस हजारसम्म छ, तर जुन एमआरआई चाहिँ जुन पार्टको एमआरआई 25,000 तिरेर हामी गर्छौँ नि दिन्छौँ नि क्यास लिएर गर्छौँ नि त्यो चाहिँ इन्सुरेन्सबाट गर्नु पऱ्यो 9,000 मात्रै क्लेम हुन्छ, भनेपछि अनि प्राइभेट आधीदाममा गरिदिएको छ, आधीदाममा आधीभन्दा कम हुन्छ, बिपी कोइराला भन्दा हाम्रो नोबेल स्वास्थ्य छ बिएनसी स्वास्थ्य मैले आफ्नो मैले नोबेलमा हामीसँग लगभग 5,500 नर्स हामीले हामीसँग हुनुहुन्छ है, 5,500 नर्सलाई हामीले डबल ड्युटी दिएको छ, डबल डबल स्यालेरी डबल ड्युटी, अस्ति भर्खर मैले 5,000 स्यालेरी बढाएँ, तपाईँहरू सबै लोकल मान्छे हुन्छ, कोही कोही पूर्वको हुन्छ, बुझ्नुहोस् कसैको भाइ पनि काम गरिरहनु सक्छन्, यो 7 गतेबाट महिनाको 5,000 स्यालेरी थपेर अनि डबल स्यालेरीमा अहिले नर्स हामीले राखेको छ, किन भन्दाखेरि गोविन्द केसी सरको जुन नयाँ नीति आयो नि माध्यमावाला आएको, श्रीकृष्ण गिरी सर जो हुनुहुन्छ अहिले बस्नुभएको, उहाँले के गरिदिनु भयो भने नेपालका 70% नर्सिङ कलेजहरू सट डाउन, तपाईँहरूलाई थाहा छैन होला राम्रो बुझ्नुहोस्, आज नोबेल मेडिकल कलेजले, काठमाडौँ मेडिकल कलेजले, विराट मेडिकल कलेजले, बिएमसीले, नेपालमध्ये भएका देशभरिका मेडिकल कलेजले स्टाफ नर्स पढाउन पाउँदैन, सुन्दैछ म के भन्दैछु राम्ररी, स्टाफ नर्स कसले पढाउन पाउँदैन अरे मेडिकल कलेज, कहाँ एमबिबिएस पढाइ हुन्छ 5.5 वर्ष कोर्स हो, त्यसबाट एमडिटिएम पढाइ हुन्छ, एमडी पढाइ हुन्छ, एमएस पढाइ हुन्छ, सर्जन उत्पादन गर्छौँ हामी, त्यस पछाडि अर्को 3 वर्ष पढ्नुपर्छ जहाँ डिएमएमसी भनेको तपाईँको भाषामा आर्ट्स कमर्सको बुझ्ने भाषामा चाहिँ पिएचडी, जहाँ पिएचडी पढाउन हुने एमबिबिएसका 150 विद्यार्थी पनि हामीले फेरि पढाइसकेको, एमडी 100-100 विद्यार्थी गराउनु हुने तर त्यहाँ 40 स्टाफ नर्स पढाउन नहुने, यस्तो कानुन चाहिँ अबको 3 to 5 इयर्समा तपाईँहरूले हिजो अस्ति कोरोनामा अक्सिजन नपाए जस्तै नर्स पाउनुहुन्न, तपाईँ यो रेकर्ड भिडियो रेकर्ड सुरक्षित राख्नु, विदेश यस्तो छ, मलाई सुन्नुहुन्छ भने त विदेश पनि जाउँ कि, विदेश जाँदै जाउँ, रेमिटेन्स आउँछ, मान्छेको प्रगति हुन्छ, प्रोग्रेस हुन्छ, बहिनीहरूले बिएससी नर्सिङ गर्छन्, एमएससी गर्छन् होइन, राम्रो गरी खान्छन्, देशमा डलर आउँछ, आर्थिक तर प्रोडक्सन रोक्नु भएन क्या, यहाँ त प्रोडक्सन रोक्यो, यता वन्द्याकरण गर्ने होइन, वन्द्याकरण गर्ने उतातिर बच्चाको दिशामा विदेश पठाउने, अनि यो देश कसले हेर्छ सर, हाम्रो डाक्टर साहब स्वास्थ्य शिक्षालाई स्वस्थ बनाएर हिँड्नु भने आउनुभयो, म्याचुरेट हुनुभयो नि त, म तपाईँहरूलाई भन्दैछु 16 लाख रुपियाँ पैसा उहाँले सरकार के गर्नुहुन्छ त्यो आफ्नो कुरा हो, तर 50 लाख रुपियाँ पैसा आजको मितिमा फी भनेको नि 6 वर्षको फिस हो नि त, एकै वर्षको फिस हो त, 66 महिनाले यो गलत कुरा छ क्या, उद्यापर यसको डिजाइन गर्ने भनेको कनकमुनि दीक्षित हुनुहुन्थ्यो, उ त्यो रातो बङ्गला चलाउनुहुन्छ क्या, उहाँको स्कुलमा नि 1 को 2 को 3 क्लासको कति छ फिस बुझ्नुहोस् त, 1,25,000 महिनाको उहाँ लिनुहुन्छ, 50,000 महिनाको टिचरले खान्छन् त्यहाँ, हाम्रो यहाँ 5 लाख रुपियाँ महिना दिनुपर्छ हाम्रा प्रोफेसरलाई होइन, त्यस्ताले पढाएको चाहिँ हामी 50,000 महिनाको लिन्छौँ, यो महँगो बनाइएको हो क्या, महँगो बनाइएको चिज हो, महँगो होइन, त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि नि यो महँगो होइन, संसारको सबैभन्दा सस्तो भनेको नि ट्रिटमेन्ट पनि नेपालमा हो, डक्टर पढ्न पनि नेपालमा हो, नर्स पढ्न पनि नेपालमा हो, आज नर्सहरू तपाईँलाई थाहा छ 20 लाख आइसी तिरेर इन्डियामा पढ्न गएको, त्यसको त